नमस्कार। विभिन्न क्षेत्र र व्यक्तित्वलाई जोड्ने कार्यक्रम आवाज यहाँहरूको साथमा छ। म गजवर्धन राई। देशको सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी नेपाली कांग्रेस यतिखेर आफ्नो 14औं महाधिवेशनको तयारीमा रहेको छ। यो पेन्डेमिक अर्थात् कोरोना कहरका बीचमा पनि अहिले त्यसको तयारीहरू भइरहेको अवस्था छ। तर सँगसँगै नेपाली कांग्रेसको सिद्धान्त नीति भन्दा पनि अहिले नेतृत्वको चर्चा बढी हुने गरेको छ। यसै सन्दर्भमा कुराकानी गर्न कार्यक्रमको साथमा हुनुहुन्छ नेपाली कांग्रेसका नेता पूर्व मन्त्री प्रतिनिधि सभा सदस्य डाक्टर मिनेन्द्र रिजालज्यू। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद गजवर्धनजी। प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ। अहिले यहाँहरूको दैनिकी कस्तो छ? हाम्रो अब प्रतिनिधि सभाको अधिवेशनलाई प्रधानमन्त्रीजीले अनायास अन्त्य गर्नुभयो। प्रधानमन्त्रीले अन्त्य गरेपछि त्यो अधिवेशन त्यहीँ ठुङ्ग्यो। समितिका केही बैठकहरू हुँदै थिए। समितिको बैठक पनि यो पछि निषेधाज्ञाको चरणमा आइसकेपछि अहिले सङ्क्रमण बढाउने स्थिति छैन भनेर रोकिया छ। हुन त बाहिर विदेशी मुलुकमा, डेनमार्कमा, अरू देशमा जुम मार्फत सेफ सिक्योर गरेर जुम मार्फत पनि समितिका बैठकहरू हुने गरेका छ अरू पार्लियामेन्ट्री प्र्याक्टिसमा। हामी कहाँ चाहिँ त्यो सुरु भएको छैन। गरे हुन्थ्यो, प्रविधिले पनि सम्भव छ। किन नगरे अब थाहा छैन, गर्नुपर्ने हो। मैले त अब कता भन्ने सभामुखजीलाई कुनै बेला भन्नुपर्ने जस्तो भइसक्यो। डाक्टर साहब, अहिले यो कोरोना कहरका बीचमा पनि नेपाली कांग्रेस जो प्रतिपक्षी पनि रहेको छ, यसको 14औं महाधिवेशनको विषयलाई लिएर चर्चा परिचर्चा आइरहेको छ हैन। खास गरेर यसको नीति भन्दा पनि नेतृत्वको अहिले सरगर्मी बढेको जस्तो देखिन्छ, सबैमा छाएको छ। अहिले यसको तयारी चाहिँ कस्तो अवस्थामा पुगेको छ? वास्तवमा हेर्नुहोस्, यो महाधिवेशनमा नेतृत्व छान्ने मात्रै त होइन। वास्तवमा हाम्रो सधैँ हुने चलनमा के हो भन्दा पहिलो 3 दिन नेतृत्वकोमा पुग्दैन। भित्र जे बैठकमा चल्ने पहिलो दिन उद्घाटन हुन्छ। हामी अरू पार्टीका नेताहरूलाई बाहिर विदेशबाट पनि बोलाउँछौँ। योपालि अब कोरोनाको कहर त्यतिखेर पनि शक्य हुँदैन सबै प्रोजेक्सनबाट प्रक्षेपणबाट हेर्दाखेरि। त्यसैले बाहिरको बेला बोलाउन सकिन्छ सकिँदैन, ठुलो आमसभा गर्न सकिन्छ सकिँदैन, फागुन 7 गते थाहा छैन। 8 र 9 मूलतः हाम्रो केही पार्टीका विभिन्न प्रस्तावहरू, राजनीतिक प्रस्ताव, आर्थिक प्रस्ताव, सामाजिक प्रस्ताव, पार्टीको विधान संशोधन गर्ने, यो सबै काम सकेर अनि अन्तिम दिन चाहिँ चुनाव हुने हो। तर त्यो बेला पनि कस्तो हुन्छ भन्दाखेरि सब चुनावको उम्मेदवारको प्रचार गर्नेतिर दौडधुप मात्रै हुने हुन्छ। योपालि हामीलाई धेरै चटारो विधान संशोधनको चाहिँ छैन। किनभने अस्ति भर्खरै भएको महासमितिको बैठक, हुन त 1 वर्ष भइसक्यो, त्यो महासमितिको बैठकले नयाँ विधान बनाएको छ। त्यसैले त्यो विधानलाई नयाँ बनाएर छलफल गर्नुपर्ने विषय पनि छैन। त्यसैले मूलतः राजनीतिक, आर्थिक, सामाजिक प्रस्तावहरू मै बढी छलफल होला पहिलो 2 दिन, अनि अन्तिम दिन आउँदै निर्वाचनको उसमा जान्छौँ। तर सबैका लागि मसालेदार विषय चाहिँ निर्वाचनको विषय हुनु स्वाभाविक हुने हो। नेतृत्वको महत्त्व छ नेपालमा। नेपाल मात्रै होइन, जुनसुकै मुलुक जहाँ लोकतान्त्रिक संस्थाहरूको संस्थागत विकास भइसकेका हुँदैन, लोकतान्त्रिक संस्थाहरू कमजोर हुन्छन्, जहाँ राजनीतिक पार्टी आफैमा एउटा इन्स्टिट्युसनको रूपमा कमजोर हुन्छ, त्यो ठाउँमा नेतृत्वले ड्राइभ गर्ने कुरा बढी महत्त्वपूर्ण हुन्छ। यसै पनि राजनीतिमा नेतृत्वको धेरै ठुलो भूमिका हुन्छ। अनि त्यसमाथि इन्स्टिट्युसनल डेभलपमेन्टमा धेरै अगाडि नबढेको अवस्थामा त स्वाभाविक रूपमा नेतृत्वको बहस हुन्छ। र अर्को एउटा कारण पनि छ गजवर्धनजी, हाम्रो पार्टीमा नेतृत्वको बहस बढी हुने कारण झन्डै 40 वर्षको उमेर भर्खर नागेदेखि 80 वर्ष पुग्न थाले नेताहरूसम्म राष्ट्रिय पहिचान बनिसकेका छ। मैले उदाहरण दिने गर्छु। शेरबहादुर देउवादेखि लिएर रङ्गमती साईसम्म, रामचन्द्र पौडेलदेखि लिएर प्रकाश रसाइली स्नेहीसम्म सबैलाई राष्ट्रिय रूपमा चिन्ने खालको परिस्थिति बनाएको छ। त्यो चिन्ने परिस्थिति भएको यस्ता थुप्रै नेपाली काङ्ग्रेसका नेताहरू, अनि सभापति बन्न चाहने 2टा मान्छेलाई उमेर हेर्नुभयो भने झन्डै 35-36 वर्षको उमेरको फरक भएका मानिसहरू पनि सभापति बन्ने नै दौडमा हुँदाखेरि त स्वाभाविक रूपले काङ्ग्रेसमा
पुस्तान्तरण हुन्छ कि हुँदैन, कहाँनिर नेतृत्व पुग्छ, पुराना नेताहरूकैलाई भरोसा गर्छन् कि नयाँ मान्छे खोजी गर्छन् कि कहीँ बिचमा खोजी गर्छन् कि भन्ने कौतूहलता हुनु स्वाभाविक हो। र यो नेतृत्वको व्यवस्थापन, नेताहरूको व्यवस्थापनको कुरा चाहिँ महाधिवेशन पछाडि पनि निकै प्राथमिकताको विषय नै हुन्छ जस्तो मलाई लाग्छ। तर अहिले जसरी कुरा उठिरहेको छ पार्टीको नीति सिद्धान्त, अब पहिलाकै जस्तो पुरानै चाहिँ ढङ्गको नीति सिद्धान्तले अहिलेको यो जनमतलाई अथवा चाहिँ जनअपेक्षालाई थेक्न सक्दैन भन्ने कुरा पनि उठिरहेको अवस्थामा 14औं महाधिवेशनमा पुग्दाखेरि त्यो कुराहरूको सारमा अहिले छलफल हुनुपर्ने, गहन रूपमा विषयवस्तु हुनुपर्नेमा नेतृत्वमा ठोकियो एकैचोटि। होइन, मेरो तपाईँभन्दा ठ्याक्कै फरक छ। पुरानै तरिकाले काङ्ग्रेस हुँदैन भन्ने भन्दा ठ्याक्कै पुरानै तरिका गर्न पाए चाहिँ काङ्ग्रेस हुन्थ्यो। काङ्ग्रेसलाई काङ्ग्रेस जस्तो देख्ने बनाउनु पर्यो। मैले के अरे निकै चलेको बाहिर पनि भाषा हो, लेट्स रिक्लेम द हार्ट एन्ड सोल अफ नेपाली काङ्ग्रेस। काङ्ग्रेस जस्तो थियो त्यस्तै देखिने बनाऊ, बिपीको काङ्ग्रेस जस्तो थियो त्यस्तै देखिने बनाऊ। काङ्ग्रेस जस्तो देखिने कि जस्तो छ। बिपीको काङ्ग्रेस भने, गणेशमान सिंहको काङ्ग्रेस भने, मैले सबै नेताहरूको नाम भन्न सक्छु। के अरे प्रतीकका रूपमा बिपी गणेशमान सिंहकै नाम भन्यो भने पनि उहाँहरूको काङ्ग्रेस भनेको कस्तो काङ्ग्रेस भन्दाखेरि जेलमा बस्दाखेरि पनि काङ्ग्रेस नेपालको राजनीतिको केन्द्रमा थियो, निर्वाचन अवस्था पनि काङ्ग्रेस नेपालको राजनीतिको केन्द्रमा थियो। उदाहरणका लागि बाहिरै बस्दा पनि संसदमा विपक्ष हुँदाखेरि पनि के अरे हामी चुनावमा दोस्रो दल भयौँ 51 सालको मध्यावधि निर्वाचनमा। मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो, प्रधानमन्त्री भएपछि यो तासको घर हो, फु गरेर ढाल्छु भनेर गिरिजाप्रसाद कोइरालाले भन्नुभयो। त्यही केन्द्रीय बहस बन्यो, 9 महिनाभित्रमा सरकार बदल्यो। पछि 62-63 हामी नराम्रो चुनाव हार्यौँ, दुईटा कम्युनिस्ट पार्टीहरू मिलेर सरकार बन्यो, झन्डै 3/4 समर्थनको सरकार बन्यो। गिरिजाप्रसाद कोइराला काङ्ग्रेसको नेतृत्वमा हुनुहुन्थ्यो। गिरिजाप्रसाद कोइरालासँग हामी सबै उहाँको नेतृत्वमा दिग्दर्शनमा लागेर बसेर काम गर्दाखेरि हामीले राज्य सत्ता कब्जा गर्दैछन्, यो संविधान बनाउने बाटो होइन है, यो कम्युनिस्ट शासन बनाउने बाटो है, यो किनकि सेनालाई आफ्नो हातमा लिने बाटो है भनेर हामीले भन्यौँ। त्यो सरकार पनि 9 महिना टिकेन। 9 महिना पछाडि त्यही गठबन्धनमा रहेको नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार बन्यो, माधव नेपाल प्रधानमन्त्री बन्नु। मैले किन उदाहरण यो प्रस्तुत गरेँ भन्दाखेरि काङ्ग्रेस जहाँ हुँदाखेरि, विपक्षमा हुँदाखेरि, जेलमा हुँदाखेरि काङ्ग्रेस, आन्दोलनमा हुँदाखेरि काङ्ग्रेस, निर्वाचनमा हुँदाखेरि काङ्ग्रेस, जहाँ हुँदाखेरि पनि काङ्ग्रेस के भन्दाखेरि केन्द्रीय भूमिकामा काङ्ग्रेस रहन्थ्यो। काङ्ग्रेसको केन्द्रीय भूमिका कहिले पनि त्योभन्दा बाहिर भएन। बिपी कोइराला जेलमा हुनुहुन्थ्यो, सुवर्ण शमशेरले किन यत्रो ठुलो के अरे सशस्त्र विद्रोह गर्नुभएको थियो, किनकि दुर्गानन्द झाहरू त्यही बेला किनखेरि शहीद हुनुभयो। त्यसरी झन्डै पल्टाइसक्ने खालको 18 सालमा के अरे महेन्द्रको शासन व्यवस्थालाई पल्टाइसक्ने खालको अपोजिसनमा उहाँ बस्नुभयो भने त्यस्तो काङ्ग्रेस। सुशील कोइरालाको बेलामा सबै कचपच हुँदै माओवादीको संविधान सभा छोडेर गएपछि पनि काङ्ग्रेस र एमाले मिलेर फेरि माओवादीलाई संविधान सभामा फिर्ता ल्याएर संविधान बनाउने ठाउँ पुर्यायो। यस्ता काङ्ग्रेसको सबै जीवन आजसम्म हेर्नुहुन्छ भने काङ्ग्रेस केन्द्रीय भूमिकामा रह्यो। आज काङ्ग्रेस केन्द्रीय भूमिकामा छैन। आज काङ्ग्रेस कहाँ छ भन्दाखेरि कोरोनाको कहरमा जनता आत्या छ। 18, 19, 20, 22 वर्षको केटाकेटीहरू एनफ इज एनफ, अति भयो भनेर सडकमा निस्किन्छन्, सत्याग्रहको बाटोमा, आमरण अनसनको बाटोमा हुन्छन्। काङ्ग्रेस त्यो आन्दोलनको नेतृत्व गर्न सक्दैन। काङ्ग्रेस त्यहाँ किनकि ऐक्यबद्धता, मुखमा मास्क लगाएर ऐक्यबद्धता जनाउने बन्छ, कि त्यस्तो काङ्ग्रेस होइन। काङ्ग्रेसलाई काङ्ग्रेस जस्तो बनाऊ, काङ्ग्रेसको आत्मा र काङ्ग्रेसको हृदयलाई पुनस्थापित गरौँ भन्ने मलाई लाग्छ। त्यस्तो काङ्ग्रेस बदलिनु परेन, काङ्ग्रेस आफू जस्तै हुनु पर्यो भन्ने मेरो भनाइ हो। भनेपछि अहिले त छ नि राष्ट्रियता, प्रजातन्त्र र समाजवाद, यसले मात्रै भएन, अब त समन्वयिक समाज निर्माण र न्यायसङ्गत एउटा आर्थिक प्रणालीबाट काङ्ग्रेस अगाडि जानुपर्छ भन्ने पनि त बहस छ नि त। यही भाषामा नबोल्दाखेरि पनि बिपी कोइरालाले सरकार बनाउनु भयो। बिपी कोइरालाले बनाएको सरकारमा हेर्नुहोस् किनकि पहिलोपटक महिला मन्त्री हुनुभयो। बिपी कोइराला सरकार बनाउनु हो के अरे मधेसको मान्छे, आदिवासी जनजाति मान्छे अथवा के भन्दाखेरि सबै जात जाति, भाषा, भेष, संस्कृतिको भेगको मान्छेहरूलाई सरकारमा राख्नु हो। बिपी कोइरालाले पार्टी निर्माण गर्नु, पार्टी निर्माण गर्दाखेरि धनमान सिंह परियार हाम्रो पार्टीको महामन्त्री बन्नुभयो। बिपी कोइरालाले बनाएको पार्टी जहिले पनि के भन्दाखेरि समावेशी, यत्रो अहिलेको के भन्दाखेरि समावेशी समानुपातिक कुरा नहुँदाखेरि पनि काङ्ग्रेस जहिले पनि देश जस्तो देखिने। काङ्ग्रेसको
7 सालको क्रान्तिलाई हेर्नुहुन्छ भने क्रान्तिको सबैभन्दा अग्रपङ्क्तिमा केही एनलाइटन पढा लेखा बाहुन क्षेत्रीहरू हुनुहुन्थ्यो होला, तर मोर्चामा, लडाइँको मोर्चामा, सशस्त्र क्रान्तिको मोर्चामा आदिवासी जनजाति सबभन्दा अगाडि थियो। सबभन्दा धेरै राईहरू, म तपाईँ राईबाट बनाएन कि किनकि नारद मुनि थुलुङदेखि लिएर किनकि भूदेव राईसम्मको लामो ट्रेडिसन किनकि, अथवा मैले अर्को पनि भन्छु कृष्णप्रसाद पनि यो चेत बिपीमा मात्रै थिएन कि जेलमा बस्दाखेरि कृष्णप्रसाद भट्टराईले के लेख्नु भएको छ भन्दाखेरि हामीहरू त्यो दिन 2 जना छुट्नुभयो जेलबाट, के अरे गुरुङ छुट्नुभयो, जमानसिंह गुरुङ छुट्नुभयो त्यो दिन, र त्यस पछाडि रामेश्वर बाबु छुट्नुभयो। क्या अरे त्यो छुट्या दिनमा उहाँले के भन्दाखेरि अब हामी एकजना बिपी कोइराला र म 2 जना बाहुन छौँ, गणेशमान सिंह छेत्री हुनुहुन्छ, त्यस पछाडि योगेन्द्रमान शेरचन आदिवासी जनजाति थकाली हुनुहुन्छ पश्चिमको, तर किनकि रामेश्वर बाबु हुनुहुन्थ्यो, जमानसिंह गुरुङ हुनुहुन्थ्यो। भने यो सबै हेर्दाखेरि ठ्याक्कै नेपाल जस्तै नेपालको विविधता बोकेको हाम्रो सानो सुन्दरी जलको जेलमा पनि हामीहरू त्यही रूपका मान्छे छौँ भनेर भने यो चेत काङ्ग्रेसमा थियो। त्यसरी काङ्ग्रेसमा यो नयाँ चेत होइन कि काङ्ग्रेसमा सधैँ रहेको चेत चाहिँ आज मूल देशको राजनीतिको मूलमा पुगेको छ। त्यो कुरा हामीले जसरी बुझाउन सक्नुपर्छ, जसरी बिपी कोइरालाले यो आन्दोलनलाई यहाँसम्म लिएर आउनुभयो। मैले अर्को उदाहरण दिन्छु कि भन्दाखेरि एकदमै महत्त्वपूर्ण उदाहरण छ कि 16 सालको निर्वाचनमा सिराहामा बिपी कोइरालाले उम्मेदवारीको टिकट दिनुभएको थियो माधव बाबु रेग्मीलाई। माधव रेग्मी निर्वाचन लड्दै हुनुहुन्थ्यो कि मधेसीको घान भएको ठाउँमा, यादव थुप्रो यादव भएको सिराहा, यादव भए पनि झन्डै किनकि 80% बढी मानिसहरू मधेसी समुदाय बसेको ठाउँमा त्यहाँ किनकि थुप्रै नेताहरू, तराईका नेताहरूले किनकि यहाँ पहाडेलाई ल्याएर टिकट दिने, तपाईँले पहाडेलाई कसरी जिताउन सक्नुहुन्छ, यही हो काङ्ग्रेस भनेर बिपीलाई भन्दाखेरि बिपी उहाँ प्रचार गर्न गएको ठाउँमा 2 हप्ता गएर बस्नु भन्नुभयो कि भन्दाखेरि अहिले माधव बाबुलाई लिएर आएर चुनाव लडाउँदैछु, मैले मधेसमा पहाडेलाई चुनाव लडाउँदैछु, अर्को चुनावमा म के भन्दाखेरि मधेसीलाई लगेर पहाडमा लगेर चुनाव लडाएर जिताउँछु भने आजसम्म कसैले पनि 16 साल पछाडि, आज हामी 61 वर्ष पछाडि छौँ। कतिवटा चुनाव भयो भन्नुहोस् भन्दाखेरि 5वटा चुनाव भइसक्यो। 5वटा चुनाव भइसक्दाखेरि पनि हामीहरू 6वटा चुनाव, 5वटा मात्रै होइन 6वटा संसदको चुनाव, संविधान सभाको चुनाव भयो। यो बेलामा पनि हामीले एउटा पनि मधेसीलाई पहाडबाट चुनाव जिताउन सकेका छैनौँ। आजको दिनमा पनि कसैले, कुनै पार्टीले पनि, मूलधारका पार्टीले मधेसी उम्मेदवार, मधेसी व्यक्तिलाई आफ्नो पार्टीको मधेसी नेतालाई लगाएर पहाडमा उम्मेदवार बनाउने हिम्मत गर्दैन। भने यस्तो भने मैले किन भने यसरी यो ट्रेडिसनलाई बोकेको काङ्ग्रेस भने यो नयाँ एजेन्डा होइन। काङ्ग्रेसले आफ्नो जीवनको सुरुवातदेखि नै यसलाई रेकग्नाइज गरेर अगाडि लिएर आएको एजेन्डा आज सारा देशभरिको एजेन्डा भएको छ। हामी यसमा थ्राइभ गर्नुपर्ने हो नि त काङ्ग्रेस त। भनेपछि डाक्टर साहब अहिले जसरी कङ्ग्रेसबाट नेपाली जन होइन, खास गरी युवा पुस्ता अलिकति टाढिएको हो कि होइन भन्ने स्थिति पनि छ। यहाँले जो भन्नुभयो कङ्ग्रेसको एउटा सापेक्षतामा यसको राम्रो सकारात्मक पक्षहरू जुनसुकै क्षेत्रलाई पनि सम्बोधन गर्ने यसको चाहिँ तौर तरिकाहरू, यो चाहिँ अहिले त्यति चाहिँ जनतासँग यही विषय चाहिँ जोड्न नसकिएको कारण हो के हो यो? अनि एउटा कुरा पक्का हो कि लामो यो यात्रामा जे कारणले होला मैले तपाईँसँग एकदमै सिधा कुराहरू छ। हामीहरूको बेस सबैभन्दा बलियो काङ्ग्रेसको बेस पूर्वमा राईहरूको बिचमा थियो। त्यो बेस हाम्रो झन्डै सखापै भएको छ। पूर्वको राईहरूको सघन जनसङ्ख्या भएको ठाउँमा हामी चुनाव मुस्किलले कहीँ जित्छौँ, नभए चुनाव जित्दैनौँ। यो पालि त कुरै भयो, नेपालदेखि पहाडमा कहीँ पनि जितेको छैन। तर जित्दाखेरि पनि हामी पूर्वको पहाडमा जहाँ राईहरूको, लिम्बूहरूमा अलिकति बेस अझ हाम्रो बाँकी नै छ, राम्रै छ बेस अहिले पनि, तर राईहरूमा हाम्रो बेस किनकि सखापै जस्तो भयो। त्यस्तै किनकि गुरुङहरूमा हाम्रो बेस राम्रो छ। तर मगरहरूमा हाम्रो 48 सालको चुनावमा, 51 सालको चुनावमा, 56 सालको चुनाव हेर्नुहुन्छ भने मगरहरूको सघन बसोबास बाटोमा काङ्ग्रेस सबैभन्दा बढी सिट जित्थ्यो।
त्यस पछाडि के भयो त भन्दाखेरि मगरहरूको हाम्रो सघन बेस काङ्ग्रेसको बाँकी रहेन। मगरहरूको सङ्ख्या उपस्थिति माओवादी विद्रोहमा माओवादी सशस्त्र विद्रोह निकै ठुलो सङ्ख्यामा जोडिनु भयो। मगर नेताहरू माओवादी आन्दोलनबाट आज देशको राजनीतिमा केन्द्रमा आइपुग्नु भएको छ, ठुलो नेताहरू बन्नु भएको छ। यसरी काङ्ग्रेसको मुरिङ्सहरू जुन थियो नि, मधेसी समुदायका बिचमा, थारूहरूका बिचमा, आदिवासी जनजातिका बिचमा के अरे त्यो मुरिङ्सहरू चाहिँ हामीले गुमाउँदै गुमाउँदै लिएर जाने गरेर एउटा परिस्थिति कस्तो आयो भन्दाखेरि ठ्याक्क म एउटा परिवर्तनको ठाउँ भन्छु है त। 62-63 पछाडि नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस प्रजातान्त्रिक मिलेर बिचमा फुट्या थियो, दुईवटा पार्टी भएको थियो। एउटा पार्टी बन्दाखेरि त्योभन्दा अगाडि र पछाडि ठ्याक्कै हेर्नुहोस् है त। त्योभन्दा पछाडि एक ठाउँमा भएपछि के भन्दाखेरि सभापति गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, नेताहरूमा शेरबहादुर देउवा, शैलजा आचार्य, सुशील कोइराला, रामचन्द्र पौडेल हुनुहुन्थ्यो। यो मात्रै हेर्दासम्म त रूप शैलजा आचार्य महिला हुनुभयो, अरू त उस्तै उस्तै बाहुनहरूको रूप भयो नि त होइन, बाहुन छेत्रीको रूप मात्रै त भयो नि। तर त्यस पछाडि अरू नेता हेर्नुहुन्छ भने हेर्नुहोस् किनकि केबी गुरुङ, विमलेन निधि, रामवरण यादव, गोपाल मानसिंह, प्रकाश मान सिंह, अर्को 5 जना, यो 5 हेर्नुहोस्, बाहुन छेत्री, त्यसमध्ये पनि एउटा महिला, यो 5 वटा सिधै यो पदाधिकारी भन्दै सभापति, कार्यवाहक सभापति, उपसभापति, महामन्त्रीहरूको नाममा भन्दाखेरि यसरी ठ्याक्कै के भन्दाखेरि समावेशी रूपदेखि नै ठ्याक्कै त्यस पछाडि फेरि काङ्ग्रेस बन्यो। बिचमा काङ्ग्रेसले आफ्नो त्यो स्वरूपलाई गुमाएको थियो। त्यसैले अहिलेको दिनमा हामीले जात लगेर मिलाएर नेता बनाउने भन्दा पनि काङ्ग्रेसको स्वाभाविक प्रक्रियाबाट, स्वाभाविक जीवनबाट त्यहाँनिर पुग्ने खालको राजनीति निर्माण गर्ने हो नि त। त्यो राजनीति निर्माण गर्ने बाटोमा हिँड्नुपर्छ। यो पालिको महाधिवेशन त्यसका लागि पनि अवसर, हामीले संविधान बनाउने काम संविधान बनाइसकेका छौँ। अब स्वाभाविक प्रक्रियाबाट हामी सबै जात जाति भाषा भेष संस्कृति जस्तो नेपाल छ, नेपालमा कुनै एउटा जातको त ठुलो सङ्ख्या छैन त, सबभन्दा धेरै सङ्ख्या भएको क्षेत्रीहरू पनि 16% मात्रै छौँ भन्दाखेरि कुनै जात सबै माइनोरिटीहरूको अल्पसङ्ख्यकहरूको मुलुक हाम्रो देशमा, देशको राजपाट चलाउने ठाउँमा सबै जात जाति भाषा भेष संस्कृति नेपालीहरू देखिने, त्यस्तो रूप देखिने काङ्ग्रेस बनाएर लिएर जानुपर्छ नि त। त्यो बाटोमा 1/3 त संविधानको व्यवस्था अनुसार हामीले पार्टीमा व्यवस्था गरेका छौँ। तलेदेखि महिलाहरू 1/3 अनिवार्य हुनुपर्ने व्यवस्था छ। अरू पनि के भन्दाखेरि जस्तो समावेशी, जस्तो देशको राजनीतिमा हामीले 8वटा क्लस्टर छुट्याएका छौँ। 8वटा क्लस्टर जस्तै हामीले पनि पार्टीको विधानमा 60% प्रत्यक्ष निर्वाचित हुने, 40% समानुपातिक निर्वाचन हुने, समानुपातिक निर्वाचनमा पनि 8वटा क्लस्टर, त्यो ठाउँमा जहाँ चुनाव हुन्छ, वार्डमा भने वार्डको जनसङ्ख्याको आधारबाट, नगरमा गाउँमा भने नगर गाउँको जनसङ्ख्याको आधारबाट, जिल्लामा भने जिल्लाको जनसङ्ख्याको आधारबाट, प्रदेशमा भने प्रदेशको जनसङ्ख्या आधारबाट, देशमा देशको जनसङ्ख्या आधारबाट गर्ने विधान बनाएको छ हामीले। त्यो विधान पहिलोपल्ट यो पालि खेरि प्र्याक्टिसमा जाँदैछ। डाक्टर साहब, अहिले जे भने पनि अहिले जसरी चाहिँ नै कङ्ग्रेस पार्टीभित्र अहिले सभापतिको खास गरी नेतृत्वको चर्चा छ, पार्टी सभापति, अहिलेको वर्तमान सभापति, त्यसपछि वरिष्ठ नेता लगायत धेरै नेताहरूको नाम आउँछ। पछिल्लो समयमा अहिलेको उपसभापति विमलेन्द्र निधि, उहाँको पनि उम्मेदवारीको कुरा आइरहेको छ। यो समीकरण अदली बदलीको कुरा चाहिँ अहिले तरङ्गित भएको अवस्था छ। के हो फ्याक्टमा चाहिँ के हो? अनि अहिले हामी मूलतः पार्टीको राजनीतिमा दुईटा समूहमा आबद्ध छौँ प्रतिस्पर्धाको हिसाबबाट। एउटा समूह शेरबहादुर देउवाले नेतृत्व गर्नुहुन्छ, एउटा समूहको नेतृत्व रामचन्द्र पौडेलले गर्नुहुन्छ। म त्यो समूहसँग आबद्ध छु। त्यो बाहेक अस्तिको निर्वाचनमा सिटोलाजीको एउटा समूह रह्यो। अब तर यहाँ मैले अघि नै भने 40 वर्षको झन्डै उमेरको अन्तराल भएका मानिसहरूको बिचमा अब पार्टीको नेतृत्व भोलिको काङ्ग्रेस भन्दाखेरि आजपछि आज 77 सालमा हामी अधिवेशन गर्दैछौँ, 82 सालमा अधिवेशन हुने बेला 82 सालमा म के हुन्छ त हेर्नुहोस्, किनकि म यति दारी मेरो फुलिसक्यो, 60 नागेको पनि किन केही वर्ष भइसक्यो। अर्को महाधिवेशनमा म पार्टीको महाधिवेशन प्रतिनिधि भएर आउँदिनँ भन्ने मेरो आजको प्रतिज्ञा छ। मेरो लागि यो अन्तिम महाधिवेशन हो भन्ने। त्यस्तै म जस्तै चाहेर होला नचाहेर होला थुप्रैका लागि यो महाधिवेशन अन्तिम महाधिवेशन हुँदैछ। अझ मेरोभन्दा अगाडिको दाइ पुस्ताहरूको लागि त
अन्तिम महाधिवेशन हुन्छ मेरो उमेर समूहका मानिसहरू 60 नागेका के अरे 60 देखि 65 66 वर्ष भएका मानिसहरूको लागि पनि थुप्रैका लागि यो अधिवेशन गर्दाखेरि राजनीतिक विश्राम लिने अधिवेशन हुन्छ, अन्तिम अधिवेशन हुन्छ। अनि हाम्रो 40 नागेका भाइहरू बहिनीहरू जो आउनु भएको छ उनीहरू साँच्चै मूल नेतृत्व मजैले डरैसँग, एकजना मात्रै होइन, एकजना त अहिले पनि जित्नु होला, सभापति जित्नु होला, महामन्त्री जित्नु होला, उपसभापति जित्नु होला, होइन, सहमहामन्त्रीहरू थुप्रो जित्नु होला, तर ठ्याक्कै पुरै पार्टी चलाउने गरी उहाँहरू 82 सालमा आउने बेला हुँदाखेरि त मान्छे मनमा भित्रभित्र त आत्या छ नि त। जस्तो शेरबहादुर देउवालाई सभापति म छु, म बाहेक अर्को नेपाली काङ्ग्रेस सभापति जीवित कोही मान्छे छैन भएको, 4 पल्ट प्रधानमन्त्री भयो, अर्को कोही मान्छे काङ्ग्रेस आएसँग प्रधानमन्त्री भएको मान्छे जीवित छैन, त्यसै म बाहेक अर्को कसले चलाउन सक्छ भने शेरबहादुर देउवालाई लाग्छ होला। रामचन्द्र पौडेल सँगै अझ शेरबहादुरभन्दा म पहिलेदेखि राजनीति गरेर मान्छे, म सधैँ उप मात्रै भएँ, म मूल नेतृत्वमा गएर देखाउने बाँकी छ मैले भने रामचन्द्र पौडेल लाग्ला। त्यस पछाडि भन्नुहोस् भन्दाखेरि हामीहरूको उमेरका मानिसहरूलाई होइन उहाँहरूले नै अहिले गर्ने भने हामीले चाहिँ कहिले गएर देखाउने भन्ने लाग्छ होला। त्यसैले एकदमै यो चर्निङको प्रोसेसमा कसरी यहाँबाट निस्किने, कसरी उम्किने, मैले के योगदान गर्ने, एकछिन मेरा लागि, एकछिन अरू सबैको बिर्सिनु, मिनेन्द्र रिजालले के गर्ने त, पार्टीको जीवनमा के गर्ने, देशका लागि के गर्ने, के गरेर विश्राम लिने भन्ने कुरा। जस्तो मैले अब एउटा पार्टीको महाधिवेशनमा म जान्छु, त्यस पछाडि देशको एउटा चुनाव मात्रै लड्छु भन्ने भने 7-8 वर्षको राजनीतिक जीवन सोच्दाखेरि त 7-8 वर्षमा मैले के गर्ने, पार्टीको प्लेटफर्ममा उभिएर मैले के गर्ने देशका लागि भनेर सोच्नु पऱ्यो। अझ मलाई भन्नु छ भने आजभन्दा 12 वर्ष अगाडि त मैले 60 वर्ष नागेपछि विश्राम लिनुपर्छ भनेर प्रस्ताव केन्द्रीय कार्य समितिमा लगेँ। म आफूलाई ढुक्कसँग लागेको थियो 60 वर्ष पुगेपछि छोड्छु भने। आज 60 वर्ष छोडेको पनि नागेको पनि बितिसक्यो, तर पनि म के भन्दाखेरि होइन अब लड्ने राख्छु भने बहाना के पाछु भन्दा हाम्रो ज्येष्ठ राजनीतिक सभा छ, 65 वर्ष पुगेपछि त्यहाँ जान पाइन्छ। 65 त पुगेको छैन नि, म 60 नागे पनि 65 पुगेको छैन, 65 चाहिँ 15 महाधिवेशन पुग्छु, त्यसपछि ज्येष्ठ राजनीतिक सभातिर जाउँला नि भन्ने बहानाबाट काम गरिरहेको छु भन्दाखेरि त्यसैले स्वाभाविक हो यस्तो खाले प्रतिस्पर्धा त हुन्छ। तर मैले अनुरोध के गर्छु भने सभापति शेरबहादुर देउवाजीलाई हामीले पार्टीको जीवनमा यहाँबाट निस्किन्छौँ नि त एक दिन। 14औं महाधिवेशन सकिन्छ, 14औं महाधिवेशनले नेतृत्व छान्छ, 14औं महाधिवेशनले प्रस्तावहरू पारित गर्छ, 14औं महाधिवेशनपछि देशको निर्वाचनको प्रक्रियामा हामी तयारी गर्न जान थाल्छौँ। त्यसका लागि हामी पार्टीको सङ्गठनलाई फेरि रिभ्याम्प गर्न थाल्छौँ। त्यो बेला जाँदाखेरि हामीले शेरबहादुर देउवा सभापति हुनु भएन भने पनि शेरबहादुर देउवाको बारेमा पनि केही बोलेर गर्छन्। अहिले मैले जस्तो तपाईँसँग कुरा गर्दाखेरि बिपी कोइरालादेखि लिएर सुशील कोइरालासँग कुरा अघि मैले भने त्यस्तै शेरबहादुर देउवाको पनि लिगेसी यो छोडेर जानुभएको छ भनेर हामीले कुरा गर्दै हिँड्ने बाटो त चाहिन्छ नि। त्यसका लागि मेरो आग्रह के छ भन्दाखेरि 4 पल्ट प्रधानमन्त्री हुनुभयो पार्टी सभापतिज्यू, तपाईँ पार्टीको सभापति हुनुभयो, तपाईँ पार्टीको सभापति गणेशमानजी हुनुभयो, तर नेपाली काङ्ग्रेसको नेपालको इतिहासमा अविस्मरणीय योगदान गरेर गणेशमानजी जानुभएको छ। त्यस सभापतिजी यति ठुलो अपर्च्युनिटी सबै पाउनुभयो। अब तपाईँले मभन्दा राम्रोसँग काङ्ग्रेस चलाउने मान्छेलाई मैले काङ्ग्रेस जिम्मा लाउनुपर्छ भन्ने बेला होइन, मभन्दा राम्रोसँग काङ्ग्रेस कसले चलाउन सक्छ भनेर ठन्डा दिमागले सोचेर त्यो बाटोमा हिँड्ने बेला होइन। र अहिले सभापतिजीले सारा सभापतिका अधिकार जति भोलिको महाधिवेशनमा शेरबहादुर देउवालाई कसरी सभापति बनाउन सकिन्छ भनेर प्रयोग गर्दाखेरि के लिगेसी छोडेर उहाँले जानुहुन्छ, मेरो लागि त्यो चिन्ता हो। मेरो चिन्ता के भन्दाखेरि शेरबहादुर देउवासँग व्यक्तिगत रूपमा नराम्रो मेरो केही पनि छैन, तर मैले सार्वजनिक रूपमा पनि अपिल गर्छु। पहिले हामी सार्वजनिक रूपमा धेरै भन्दैन थियो, अस्तिको पल्ट हामीले केही कुरा रामचन्द्र दाईको नेतृत्वमा गएर सभापतिजीलाई राख्यौँ, रामचन्द्र दाई महामन्त्री र के अरे कोषाध्यक्षले ज्ञापन पत्र दिनुभयो। त्यस पछाडि पनि शेरबहादुर दाईले त्यो कुरा नमानेपछि, पार्टी सभापतिजीले नमानेपछि हामी यो विषय सार्वजनिक गर्छौँ भनेको छ। त्यसैले सार्वजनिक गर्ने मेरो कर्तव्य पनि हो। त्यसैले मैले के पार्टी सभापतिजी अब तपाईँले पार्टी सभापतिका सारा अधिकारहरू शेरबहादुर देउवालाई फेरि सभापति बनाउनको लागि दुरुपयोग नगर्नुहोस् भनेर अनुरोध गर्छु मैले। डाक्टर साहब कार्यक्रममा आइदिनु भयो। यो कोरोना कहरका बिचमा पनि हामीले प्रयत्न गऱ्यौँ सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर, होइन, मास्क खोलेर बोल्यौँ। यहाँलाई नेपाल टेलिभिजनको तर्फबाट, यो कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद छ। मैले धन्यवाद दिन्छु नेपाल टेलिभिजनलाई, गजरधनजी तपाईँलाई र दिदीबहिनी दाजुभाइहरू जसले अहिले हेरिरहनु भएको छ टेलिभिजन। मेरो तपाईँहरूसँग अनुरोध छ, अहिले कोरोनाको कहर साह्रै कहाली लाग्दो स्थितिमा छ। आँखाले देख्थेनौँ, आँखाले नदेखिकन, लक्षण नभइकन यो रोग सर्छ। त्यसैले सुरक्षित बस्नुहोस्, आफूलाई सुरक्षित राख्नुहोस्, आफ्ना आफन्त प्रियजन परिवार मित्रहरू सबैलाई सुरक्षित राख्नुहोस्। अहिले बाँच्यौँ भने हामीले धेरै गर्न सक्छौँ।
अहिले हामी सबैको आफ्ना प्रियजनको स्वास्थ्यबारेमा धेरै ठुलो ध्यान पुर्याउने बेला छ। त्यही काम गरौँ। कार्यक्रम आवाज अहिलेलाई